हेलो साथीहरु, आज चाहिँ म यता दोहा कर्निस साइड मा आएको छु। यो चाहिँ समुद्र साइड जो देखिरहनु भएको छ तपाईँहरूले, यो कर्निस साइडको समुद्र हो। यो जो देखिराखेको छ यो दोहाको मेन सिटी सेन्टर। यता यो जो पछाडि देखिराख्नु भएको छ यो बिल्डिङहरूको पछाडि एउटा सिटी सेन्टर नाम गरेको मल, खास त्यो कारणले गर्दाखेरि यता सिटी सेन्टर भनिएको रहेछ। यसमा चाहिँ कमोडिटी बजारभन्दा पनि धेरै एकदम म्याक्सिमम् चाहिँ कर्पोरेट अफिसहरूको चाहिँ हेड अफिसहरू मात्रै रहेको छ। दोहाको एक आकर्षण केन्द्रबिन्दु पनि हो यो, जो देखिरहनु भएको छ तपाईँले समुद्र। यो जो बन्दैछ यो चाहिँ यो फिफाको लागि चाहिँ विभिन्न जो चाहिँ भोलिन्टियरहरूको लागि चाहिँ कार्यकक्ष बन्दैछ। यसमा सोधपुछ कक्षदेखि लिएर सुरक्षाकर्मीहरू र जो प्रत्यक्ष प्रसारणमा चाहिँ जोडिनुहुन्छ उहाँहरूको लागि कार्यकक्ष बन्दैछ। यो चाहिँ कर्निस साइडको रोड हो। यो अहिले नेपालमा जुन काठमाडौँमा दसैँ ताका जुन किसिमको माहौल हुन्थ्यो, एकदम शान्त किसिमको, त्यस्तै अनुभूति भइरहेको छ। यो विभिन्न बक्सहरू, सार्वजनिक शौचालयहरू, एक यो चाहिँ प्रत्यक्ष प्रसारणको लागि विभिन्न कार्यकक्षहरू भोलिन्टियरहरूको लागि बन्दैछ। यो चाहिँ हो कर्निस साइडको गार्डन। यो भित्र यो बाहिरबाट अहिले त्यति साह्रो केही पनि देखिएको छैन, यो सबै बक्सहरू बनाएको कारणले गर्दाखेरि कार्यकक्ष निर्माण गरेको हुनाले। र अहिले ज्यादा फोटो भिडियोहरू पनि खासै गर्न दिएको छैन सुरक्षाको दृष्टिकोणले गर्दाखेरि। यसलाई मध्यनजर, सुरक्षालाई एकदम मध्यनजर गर्दै कतार सरकारले चाहिँ विभिन्न किसिमको आतङ्कवादी गतिविधिहरू चाहिँ नहोस् भन्नको लागि चाहिँ त्यो नीति अप्नाएको छ। यो सडकमा चाहिँ जति गाडी कुद्दाखेरिको चाहिँ राम्रो देखिन्थ्यो, त्यो सुनसानमा त्यति राम्रो नदेखिँदो रहेछ। हाम्रो चाहिँ काठमाडौँमा एकदमै कोलाहल साँगुरो सडक भएको हुनाले, कोलाहल मचिने हुनाले हामीलाई त्यति राम्रो नलागेको। तर यहाँ त अब जाम भन्ने कुरा हुँदैन अरूको, यो ठुलो सडकमा एकदम आवत जावत भइराखेकै हुन्छ। तर नहुँदाखेरि, गाडीहरूको आवागमन नहुँदाखेरि चाहिँ, आवत जावत नहुँदाखेरि एकदमै सुनसान महसुस हुँदो रहेछ। समुद्र
यता पछाडि झन्डा फरफराएको तपाईँले देखिराख्नु भएको छ। यो झन्डा जो फरफराएको छ यो चाहिँ 32 राष्ट्र जो चाहिँ फिफा 2022 वर्ल्ड कपको लागि चाहिँ जो खेलमा समावेश भएको राष्ट्रहरू जो चाहिँ खेलको लागि उत्रिँदै हुनुहुन्छ त्यही राष्ट्रहरूको चाहिँ राष्ट्रिय झन्डा फरफराएको छ। यो चाहिँ एकदमै र भिडियो है साथीहरू, फेरि यो भिडियो त्यति चाहिँ होइन, यो मोबाइलबाटै एउटा यसो फ्री टाइममा, अन्त ड्युटी नै हो तर पनि एउटा फ्री टाइम भएको बेला चाहिँ यसो त्यसको समयको सदुपयोग मात्रै गरेको। यो एकदम र भिडियो हो।